Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. यो भन्दा अगाडिको भिडियो हेरेको छैन भने गएर हेर। डेरिभेटिभ भनेको के हो, डेरिभेटिभको फर्स्ट प्रिन्सिपलको फर्मुला के हो, त्यो हामी सबै कम्प्लिट गर्यौं। अब त्यो फर्मुलालाई युज गरेर, फर्स्ट प्रिन्सिपलको फर्मुलालाई युज गरेर यहाँनिर अब हामी क्वेशन सल्भ गर्छौं। क्वेशन के छ, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ 1 नम्बरमा x स्क्वायर, 2 नम्बरमा 2x + 5, 3 नम्बरमा √x, 4 नम्बरमा 3। यानी यिनीहरु के दिएको छ, फंक्सन दिएको छ, x को फंक्सन है, यो सबै x को फंक्सन हो। अनि यिनीहरुको के निकाल्नु छ, डेरिभेटिभ। तर कुन मेथडबाट, फर्स्ट प्रिन्सिपलबाट। प्रिन्सिपल मेथडबाट डेरिभेटिभ कसरी निकाल्ने है, त पहिला त फर्मुला थाहा हुनु पर्यो। हेर सोलुसन, प्रिन्सिपल मेथडबाट डेरिभेटिभ निकाल्नु छ भने पहिला दिमागमा फर्मुला राख्नु पर्यो। के फर्मुला हो, ल पहिला म फर्मुला लेखिदिन्छु है त। फर्मुला यही त हो, dy/dx लिमिट डेल्टा x। तर यहाँ म डेल्टा x लेख्दिनँ, के लेख्ने, h। डेल्टा x भनेको नि h हो। अनि यहाँनिर के हुन्छ, फाइनल भ्यालु f अफ x + h माइनस पछि के हुन्छ, इनिशियल भ्यालु f अफ x अनि डिवाइड बाइ h। h भनेको डेल्टा x हो है, यो फर्मुला हो। यो फर्मुलालाई युज गरेर डेरिभेटिभ निकाल्छौं नि, त्यसलाई हामी भन्छौं डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। त 1 नम्बर क्वेशन हेर, 1 नम्बर क्वेशन x स्क्वायर छ। पहिला त्यसलाई सपोज गर y, अनि y भनेको अरु के हैन, fx हो। ठीक छ, fx भनेको x स्क्वायर। जसलाई डेरिभेटिभ गर्नु छ त्यसलाई के सपोज गर्छौं, f अफ x। f अफ x भनेको y हो। अब हेर, x लाई चेन्ज गर, x लाई चेन्ज गर। कसरी चेन्ज गर्ने, x मा h जोडेर। यो इनिशियल भ्यालु fx थाहा छ, एकदम थाहा छ। यो भन्दा अगाडिको टर्ममा हेर, फाइनल भ्यालु कसरी आएको छ, फाइनल भ्यालु x मा h जोडेर। ल x मा h जोड, त यता जोडेपछि यता पनि जोड्नु पर्यो। केमा जोड्नु पर्यो, x मा। त x मा h अनि स्क्वायर छ त होल स्क्वायर। कुनै जान्ने स्टुडेन्टले यसरी लेख्छ, x स्क्वायर प्लस h। रङ, x स्क्वायर मा जोड्ने हैन, x मा जोड्ने हो, x मा जोड्ने हो h अनि होल स्क्वायर। यहाँ क्यूब भयो भने होल क्यूब, यहाँ स्क्वायर रुट भयो भने होल स्क्वायर रुट। बुझ्यौ, यो फंक्सनै त्यही हो के, x को ठाउँमा जे राख्छौ नि त्यसको स्क्वायर गर्छ यसले। x को ठाउँमा जे पुट गर्छौ त्यसको आउटपुट कस्तो आउँछ, त्यसको स्क्वायर। मानौ मैले x को ठाउँमा 2 पुट गरे, त यता के आउँछ, 2 स्क्वायर है। राम्रोसँग हेर, x को ठाउँमा मैले 2 राख्छु त उतातिर के आउँछ, 2 स्क्वायर आउँछ कि आउँदैन। अनि x को ठाउँमा मैले 2.001 राखे। अब भन्न यता के आउँछ त, 2.001 को होल स्क्वायर। जे राख्छौ त्यसैको स्क्वायर आउँछ। अब म यसलाई यसरी पनि लेख्न सक्छौं, 2.001 भनेको 2 + 0.001 हैन, 2 + 0.001। त यतातिर के आउँछ त, यतातिर के आउँछ, अब सोच आफै। 2 हुँदाखेरि 2 स्क्वायर, अनि यो भनेको नै यो हो। त यहाँनिर यसलाई म यसले लेख्न सक्छु नि, 2 + 0.001 को होल स्क्वायर। हेर्यौ, यो x, यो डेल्टा x, त्यही बुझ, x र h, यसलाई हामी h मानेका छौं है। मैले भन्न खोजेको के हो कि x को सट्टामा जे राख्छौ नि त्यसैको स्क्वायर गर्ने हो के। बुझिरहेछौ, x हुँदाखेरि x स्क्वायर, त x को ठाउँमा के राखे, x + h, त यता पनि के राख्ने, x + h को होल स्क्वायर। यो फर्मुलामा यो चाहिएको छ, यो चाहिएको छ, दुईटै आयो, यो र यो आयो। त्यसपछि यो दुईटाको डिफरेन्स निकाल्दिने। के निकाल्दिने, डिफरेन्स। ल डिफरेन्स निकाल, f अफ x + h माइनस f अफ x। म यो दुईटाको डिफरेन्स निकाल्दैछु, फाइनल भ्यालु माइनस इनिशियल भ्यालु। के आउँछ त, यसको भ्यालु कति छ, यहाँ हेर, x + h को होल स्क्वायर। ठीक छ, fx को भ्यालु के छ, x स्क्वायर, यहाँ x स्क्वायर राखिदेऊ। क्लियर छ। अब यसलाई म सिम्प्लिफाई गर्न सक्छु। मैले यसमा के सिकाउन खोज्दैछु कि यसको भ्यालु लेखेँ, यसको भ्यालु लेखेँ, अनि यो माइनस यो दुईटाको भ्यालु म सुरुमै निकाल्दैछु के।
म यो भ्यालु यहाँ पुट गरेर डाइरेक्ट त्यही भित्र गएर हामी सिम्प्लिफाई गर्न सक्थ्यौँ, तर म सुरुमै सिम्प्लिफाई गर्दैछु है। यो माइनस यो कति आउँछ ल भन, ए प्लस बीको होल स्क्वायर कति थाहै छ, एक्स स्क्वायर प्लस 2xh प्लस एच स्क्वायर, क्लियर, माइनस एक्स स्क्वायर क्यान्सल भयो, केही क्यान्सल भयो, एक्स स्क्वायर क्यान्सल, के आयो 2xh प्लस एच स्क्वायर, यसलाई यतिकै राखिदेऊ, यसलाई यतिकै राखिदेऊ। अब लेख्ने फ्रम फर्स्ट प्रिन्सिपल, यहाँ फर्मुला लेखिदेऊ, व्हाट इज फर्मुला, dy by dx लिमिट h टेन्स टू 0, फाइनल भ्यालु, व्हाट इज फाइनल भ्यालु f of x प्लस h, व्हाट इज इनिशियल भ्यालु f of x, तल चेन्ज इन x भनेको h है, डेल्टा x हुन्थ्यो हामीले h लेख्यौँ, भ्यालु पुट गरिदेऊ, लिमिट कसको भ्यालु पुट गर्छौ, s को भ्यालु फाइनल माइनस इनिशियल, यहाँ हेर यो माइनस यो कति आएको छ, यही त आएको छ, यहाँनिर पुट गर 2xh प्लस एच स्क्वायर, क्लियर छ h, र हामीले वास्तवमा लिमिट निकाल्दैछौँ के, बस यो फर्मुला युज गरेर अथवा यो फङ्सनको हामी लिमिट निकाल्दैछौँ, केही पनि नयाँ छैन। यो फर्मुला भनेको डेरिभेटिभको फर्मुला हो लिमिटिङ फर्ममा, डेरिभेटिभ निकाल्नुको मतलब प्रिन्सिपल मेथडबाट लिमिट निकाल्ने हो, अनि लिमिट निकाल्ने सबै आइडिया हामीलाई थाहै छ। ल कसरी निकाल्ने लिमिट, अब फेरि तिमीले सोचिरहेको होला कि h को भ्यालु 0 राखिदेऊ, तर राम्रोसँग हेर h को भ्यालु 0 राखेर हेर त, यो 0 हुन्छ 0/0 फर्म हो, त त्यो लिमिट हो होइन, लिमिट निकाल्ने आइडिया के हो, 0/0 फर्म आयो त हामीले केही कमन फ्याक्टर क्यान्सल गर्छौँ, त हेरिरहेछौँ, अन्त मान्छेले पनि भन्न सक्छ h र h क्यान्सल हुन्छ, ठिक छ, ल कमन तानौँ, h कमन तानौँ, लिमिट h टेन्स टू 0, h कमन आयो 2x प्लस h डिभाइड बाई h, लिमिट निकाल्ने तरिका यही हो, h र h क्यान्सल। अब h र h क्यान्सल हुने बित्तिकै यो लिमिट h टेन्स टू 0 छ नि, अब कहाँ बाँकी रह्यो त h, यहाँ रह्यो, त्यहाँनिर 0 पुट गरिदिने। अब यो लिमिट लेख्नु पर्दैन, के लेख्ने 2x अनि h भनेको 0 अनि यो के आयो त 2x आयो, दिस इज 2x, बस यही हो डेरिभेटिभ। मतलब के बुझ्यौ, दिएको फङ्सनलाई fx मान्यौँ, x मा के एड गर्यो x प्लस h, यता एक्स स्क्वायर त यता एक्स प्लस h को होल स्क्वायर, त्यसपछि फाइनल भ्यालु माइनस इनिशियल भ्यालु निकालिदियो। अब यहाँ क्युब भयो भने a प्लस b को होल क्युब गर, क्यान्सल हुन्छ, स्क्वायर रुट आयो भने रेसनलाइज गर, ओके, त्यसपछि फर्मुला युज गरिदियो, अनि यो माइनस यो यसको भ्यालु यहाँ निकालेर राखेका छौँ, त्यो भ्यालु यहाँ राखिदियो, अनि यहाँ हेऱ्यौँ कि अब h को ठाउँमा 0 राखिदियो भने त 0/0 आउँछ, तर त्यो लिमिट निकाल्ने तरिका त होइन, h कमन हुन्छ, त यहाँनिर दिमागमा राख कि जबसम्म तलको h हट्दैन नि डेरिभेटिभको भ्यालु आउँदैन, तलको h हट्नै पर्यो, क्यान्सल हुनै पर्यो, त यो h कमन आयो, h क्यान्सल भयो, अब एउटा h यहाँ बाँकी रह्यो, त्यहाँ 0 राखिदियो, 2x प्लस 0 एन्ड 2x, त हामीले के निकाल्यौँ त, यहाँ हेर हामीले निकाल्यो, देयरफोर के आयो हेर dy अपन dx, यसको भ्यालु के निकाल्यो 2x, एन्ड दिस इज द डेरिभेटिभ। कसको डेरिभेटिभ हो यो, फङ्सन के थियो, राम्रोसँग हेर, फङ्सन एक्स स्क्वायर थियो, फङ्सन के थियो एक्स स्क्वायर, अनि डेरिभेटिभ के आयो 2x आयो। त म यसमा तिमीहरूलाई के बुझाउँछु कि फङ्सन जब एक्स स्क्वायर थियो नि, फङ्सन जब एक्स स्क्वायर थियो त यसको डेरिभेटिभ के आयो 2 इन्टु x आयो, त हेऱ्यौ एक्स स्क्वायर कहाँ चेन्ज भयो 2x मा, x मा हामीले सानो चेन्ज गरेका थियौँ, x मा सानो चेन्ज के गरेका थियौँ डेल्टा x इज भेरी भेरी स्मल चेन्ज, x मा सानो चेन्ज गर्दाखेरि एक्स स्क्वायर कहाँ चेन्ज भयो त 2x मा, and that 2x is derivative of x square with respect to x, र dy by dx छ नि, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, यहाँ हेर यसलाई यसरी पनि लेख्न सक्छौँ, d अपन
dx सुन राम्रोसँग d अपॉन dx अनि यो y छ y भनेको x स्क्वायर हो कि हैन त यहाँनिर y को सट्टामा के लेख्न सक्छौ x स्क्वायर इज इक्वल टु 2x इज इक्वल टु 2x एउटै कुरा हो d आफ्नै ठाउँमा dx आफ्नै ठाउँमा बस y भनेको गिभन फंक्सन के थियो x स्क्वायर इक्वल टु 2x अब यसलाई पर त कसरी पढ्छौ डेरिभेटिभ अफ x स्क्वायर विथ रिस्पेक्ट टु x इज 2x फेरि पर डेरिभेटिभ अफ x स्क्वायर विथ रिस्पेक्ट टु x इज 2x हामीले यसरी बुझ्ने कि x मा सानो चेन्ज गर्दाखेरि x स्क्वायर केमा चेन्ज भयो त 2x मा चेन्ज भयो एन्ड दैट 2x इज डेरिभेटिभ डिफरेन्शियल कोएफिसिएन्ट त यही मेथड हो प्रिन्सिपल मेथड त ओके अर्को क्वेशन गरौँ 2 नम्बर 2 नम्बरमा क्वेशन के छ 2x + 5 त हामीले के सपोज गर्ने लेट y इक्वल टु fx इक्वल टु 2 * x + 5 क्लियर अब x लाई चेन्ज गरौँ x मा के एड गर्ने h x + h त यता x देखिरहेछौ अरु जस्ताको त्यस्तै सार्ने 2 जस्ताको त्यस्तै अनि 2 को मल्टिप्लाई मा x त यहाँनिर ब्र्याकेट दिने 2 अनि ब्र्याकेटमा x + h अनि +5 को +5 दिमागमा के राख कि जहाँनिर x छ त्यहाँ राख्ने x + h अरु कन्स्टेन्टहरु जस्ताको त्यस्तै प्लस छ भने प्लस 5 को 5 2 को 2 अनि ब्र्याकेटमा x + h तिमीले यसरी लेख्ने मिस्टेक गर्ने हैन 2x + h रङ 2x मा h जोड्ने हैन म बारम्बार भन्दैछु 2x मा h जोड्ने हैन कि x मा h जोड्ने हो त ब्र्याकेटमा राख्ने x + h +5 ठीक छ अब यो दुटाको डिफरेन्स निकाल दो व्हाट इज द डिफरेन्स अफ f of x + h डु यु नो दिस इज फाइनल भ्यालु एन्ड दिस इज इनिशियल भ्यालु कसको फाइनल भ्यालु इनिशियल भ्यालु y को त फाइनल माइनस इनिशियल ल यो फाइनल हो 2 * x + h + 5 माइनस इनिशियल भ्यालु कति हो र ब्र्याकेटमा राखिदिन्छु 2x + 5 यसको भ्यालु 2x + h + 5 अनि माइनस यसको भ्यालु 2x + 5 ल 2 ले मल्टिप्लाई गर 2 * x + 2 * h + 5 माइनस ब्र्याकेट खोल 2x - 5 क्लियर छ के क्यान्सल हुन्छ 5 र 5 क्यान्सल 2x र 2x क्यान्सल के आयो त 2 * h यो बच्यो अब लेख्ने फ्रम फर्स्ट प्रिन्सिपल फर्मुला लेखिदेऊ dy/dx फर्मुलाले के भन्छ लिमिट h टेन्ड्स टु 0 f of x + h minus f of x upon h है यो मैले फर्मुला लेखेँ भ्यालु राखिदेऊ यसको भ्यालु भन यो दुटैको भ्यालु एकैचोटी यो माइनस यो कति आएको छ 2h डाइरेक्ट राखिदेऊ 2h upon h त के h को भ्यालु सिधै 0 राख्ने हो त राख्ने हैन काट्नेलाई 0 राख्यो भने 0/0 आउँछ अनि काटेपछि के बच्यो 2 त 2 त कन्स्टेन्ट हो त यो लिमिटको के काम के 2h मा डिपेन्ड हुन्छ हुँदैन अब कतै h नै बाँकी रह्यो कतै h नै बाँकी रहेन h बाँकी भएको भए 0 राख्थ्यौ त यो 2 कन्स्टेन्ट हो जस्ट 2 बस दिस इज द आन्सर मतलब हामीले के बुझ्ने डेरिभेटिभ अफ y विथ रिस्पेक्ट टु x इज 2 अथवा यसरी भन्न सक्छौं डेरिभेटिभ अफ 2x + 5 विथ रिस्पेक्ट टु x इज 2 क्लियर 2 नम्बर भयो ल 3 नम्बर फटाफट गरौँ 3 नम्बर के छ √x छ हैन √x छ यहाँ र y भनेको fx भनेको √x अब x मा h जोड x + h यता पनि जोडेर होल रुट दिने है जान्ने भएर यसरी लेख्ने हैन √x + h रङ x रुट भित्रै छ त x + h पनि रुट भित्रै हुन्छ ल यो दुटाको डिफरेन्स निकाल देऊ f of x + h minus f of x के आउँछ √x + h minus √x अब यसलाई रेशनलाइज गर अथवा यतिकै छोड देऊ यो भ्यालु यसमा पुट गरेपछि रेशनलाइज गरे पनि हुन्छ
बुझिरहेछौँ। यहीँनिर रेसनलाइज गरे पनि हुन्छ, नभए यसको सट्टामा यो राखेपछि लिमिटभित्र गएर रेसनलाइज गरे पनि हुन्छ। त म त्यसै गर्छु। फ्रम फर्स्ट प्रिन्सिपल यहाँ लेख, फ्रम फर्स्ट प्रिन्सिपल लेट अस राइट फर्मुला। व्हाट इज डेरिवेटिभ अफ फर्स्ट प्रिन्सिपल? dy by dx। अनि लिमिट h टेन्स टु 0 के हुन्छ? f of x plus h माइनस f of x upon h। त्यो मैले फर्मुला लेखेँ। अब यसको भ्यालु यो राखिदियो सिधै। यो फर्मुला भयो, यहाँनिर लेख्छु है, हेर। dy upon dx लिमिट h टेन्स टु 0। हेर है, यसको भ्यालु के हो? रुट एक्स प्लस एच। अथवा यसरी यो त नलेखे पनि हुन्थ्यो के अरे यहाँनिर। आखिर यसको भ्यालु नै रुट एक्स प्लस एच हो, यसको भ्यालु नै रुट एक्स हो। ठिक छ, त यो माइनस यो, यसको भ्यालु यो हो, यो पुट गरिदेऊ यहाँनिर। रुट एक्स प्लस एच माइनस रुट एक्स अनि डिभाइड बाई एच। हेऱ्यो, यो एच, यो माइनस यो, यसको भ्यालु यो हो। अब हेर कति मजा आउँछ। अब लिमिट निकाल्ने त हो नि। ल कसैले भन्ला व्हाट इज द फंक्शनल भ्यालु? 0 by 0। ल h इक्वल टु 0 राखेर त यहाँ 0 राख्यो भने के बच्छ? x प्लस 0 x रुट एक्स क्यान्सल 0, तल पनि h राख्ने, h को ठाउँमा 0 राख्ने हो त 0 by 0 फर्म आयो। तर लिमिट निकाल्ने तरिका यो होइन कि सिधै h इक्वल टु 0 राखिदिने, रेसनलाइज गर्ने, किन स्क्वायर रुट आएको छ। त यसलाई रेसनलाइज गरौँ। लिमिट h टेन्स टु 0 रुट एक्स प्लस h माइनस रुट एक्स अपन रुट यसलाई क्यान्सल गरौँ है। यहाँ लेखौँ लिमिट h टेन्स टु 0 रुट एक्स प्लस h माइनस रुट एक्स डिभाइड बाई के छ त h। ल रेसनलाइज गरौँ, माइनस छ प्लस राखेर मल्टिप्लाई गरौँ। रुट एक्स प्लस h प्लस रुट एक्स अपन रुट एक्स प्लस h प्लस रुट एक्स। क्लियर? अब सबलाई थाहा छ a माइनस b a प्लस b हैन, a माइनस b a प्लस b a स्क्वायर माइनस b स्क्वायर। त यसको स्क्वायर गर, यसको स्क्वायर गर्यो भने रुट क्यान्सल, यसको स्क्वायर गर्यो भने रुट क्यान्सल x, तल के बच्यो? h। अनि यो पनि त बच्यो, यहाँनिर लेखिदिन्छु यसरी, रुट एक्स प्लस h प्लस रुट एक्स। क्लियर छ? अनि एक्स एक्स क्यान्सल, हेरिरहेछौ? यो बुझ्यौ नि? ए माइनस बी ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर, यसको स्क्वायर गरेर रुट हट्यो, यसको स्क्वायर गरेर रुट हट्यो। अब हेर एक्स एक्स क्यान्सल, अनि यो एच पनि त क्यान्सल हुन्छ। ल ठिक छ, अर्को स्टेपमा क्यान्सल गर्छु। यहाँ के बच्यो? एच बच्यो हैन, यहाँ एच बच्यो, तल पनि एच बच्यो। ल एच बाई एच, अनि यहाँनिर के बच्यो? रुट एक्स प्लस एच प्लस रुट ओभर एक्स। एच र एच क्यान्सल, अनि क्यान्सल हुने बित्तिकै अब के गर्छौँ? जहाँ एच बाँकी रह्यो त्यहाँ 0 पुट गरिदेऊ। अब यो लिमिट छोडिदेऊ 1, यहाँ हेर एच भनेको 0 भयो, यो एच भनेको 0, त एक्स प्लस 0 एक्स भयो। त कति आयो? रुट एक्स प्लस रुट एक्स। यो भनेको कति हो? रुट एक्स दुईटा रुट एक्स, 2 रुट एक्स। देयरफोर हामी के लेख्न सक्छौँ? dy अपन dx इज इक्वल टु 1/2 रुट एक्स। यसलाई यसरी पनि लेख्न सक्छौँ, डी अपन dx, अनि y भनेको के हो? रुट एक्स। y भनेको हाम्रो फङ्सन रुट एक्स, अनि यसको डेरिभेटिभ के आयो त? यसको डेरिभेटिभ आयो 1/2 रुट एक्स, एन्ड द्याट इज आन्सर। त यसलाई कसरी पढ्ने? डेरिभेटिभ अफ रुट एक्स विथ रेस्पेक्ट टु एक्स इज इक्वल टु 1/2 रुट एक्स। त यो अलिकति लामो भइहाल्छ किनकि म सबै स्टेप गरेर देखाउँछु नि, त्यही भएर तिमीहरू स्टेपहरू स्किप गर्न सक्छौ। जस्तै यहाँनिर हेर, हामीले 3टा स्टेप स्किप गर्न सक्थ्यौँ। पहिलो स्टेप, यो म फर्मुला लेख्दैन थिएँ, सिधै फ्रम फर्स्ट प्रिन्सिपल लेखेर यो फर्मुला दिमागमा राख्ने, अनि सिधै यो स्टेप लेखिदिन्थेँ। dy by dx लिमिट h टेन्स टु 0, यो भनेको f अफ x प्लस h हो, यहाँ हेर्ने f अफ x प्लस h को भ्यालु के छ? रुट एक्स प्लस h। अनि माइनस पछि के हुन्छ? fx को भ्यालु के हो? रुट एक्स हो। त यो नलेखेर यो डाइरेक्ट लेख्ने। अब मैले यो रेसनलाइज गरेको देखाउनै पर्दैन, सिधै म यो स्टेप लेख्न सक्छु।
कसरी यो स्क्वायर रुट हटाइदेऊ, यो स्क्वायर रुट हटाइदेऊ, तल h को h अनि यसको जुन कन्जुगेटले मल्टिप्लाई गरेका हुन्छ नि त्यो टर्मलाई तल देखाइदिने। त यो स्टेप स्किप गर्न सक्छौँ। अब x x क्यान्सल, यहाँ पनि क्यान्सल भइहाल्छ, त यो स्टेप पनि लेख्न जरुरी छैन। h h क्यान्सल गरिदिने, त यहाँनिर 1 भयो, यहाँनिर h बाँकी रह्यो, त्यहाँ 0 पुट गरेपछि √x + √x गरेर 1/2 √x। यसरी हामीले 2-3टा स्टेप मजाले स्किप गर्न सक्छौँ। ओके, त आई होप तिमीहरूले बुझिरहेको होला। लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसनमा के छ, आइभी मा 3 छ। त 3 भने पनि के हो त, एउटा फंक्सन हो। यसलाई हामी के भन्छौँ, constant function। This is a kind of a function that is called constant function। अब नामै छ constant, x मा चेन्ज गर्छु, x मा चेन्ज गर्छु त 3 मा केही पनि चेन्ज आउँदैन। यो हैन कि 3 + h गर्दिने, x मा जोड्ने हो h, त यहाँ त x नै छैन, कता h जोड्छौ त 3 को 3। त्यही भएर त कन्स्टेन्ट हो कि x मा चेन्ज गरे पनि यो 3 मा चेन्ज आउँदैन। तर फेरि भन्छौ कि डेरिभेटिभ भनेको त चेन्ज हो, तर y मा त चेन्ज आएन। त के हुन्छ होला, x मा चेन्ज भयो तर y मा चेन्ज भएन, त्यसको रिजल्ट के आउँछ होला। त एकछिन वेट गर, के आउँछ। त fx भनेको 3, x मा h जोड्यौ 3 आयो हैन। अनि यो दुटाको डिफरेन्स निकाल त। What is the difference of final value and initial value? Final minus initial, 3 minus 3 यो आयो 0। यो त आउनै पर्ने थियो। जब फंक्सन कन्स्टेन्ट हो त्यसमा चेन्ज नै आएन त 0 त आउनै पर्यो। केही पनि चेन्ज भएन, मतलब 0 चेन्ज भयो। अब फ्रम फर्स्ट प्रिन्सिपल, what is dy by dx? Limit h tends to 0, फर्मुला लेखौँ, f of x plus h minus f of x by h। ल लिमिट h tends to 0, यो के आयो 0/h। 0 डिभाइड बाई h, यहाँ h को भ्यालु 0 राखिदिने हैन नि कि 0/0 गरिदिने। यो हेर पहिला 0 डिभाइड बाई h 0 भइहाल्छ, एन्ड द्याट इज आन्सर। यहाँ h को ठाउँमा 0 राख्ने हैन के, त्यो त फंक्सनल भ्यालु भइहाल्छ। 0 लाई h टेन्स टु 0, h टेन्स टु 0 भनेको के हो, 0 को नजिकको भ्यालु हो के। वास्तवमा 0 लाई एउटा 0 को नजिकको भ्यालुले डिभाइड गर त यो 0 आउँछ कि आउँदैन। यो त h 0 तिर जाँदै छैन, 0 हैन नि त 0/something which is not 0 is 0, बस त्यही 0 लेखेको छु। त यो आन्सर भयो। अब यसमा मैले एउटा नयाँ कुरा के भनिदिन्छु कि फंक्सन कन्स्टेन्ट थियो त डेरिभेटिभ 0 आयो। त दिमागमा राखिहाल, कन्स्टेन्ट फंक्सनको डेरिभेटिभ 0 हुन्छ, किनकि डेरिभेटिभ इज नन फर चेन्ज। डेरिभेटिभ त चेन्जको लागि जानिन्छ, तर कन्स्टेन्ट फंक्सनमा केही पनि चेन्ज आउँदैन, त्यही भएर त 0 भयो। चेन्ज नै आउँदैन, त्यही भएर 0 आयो। ठीक छ, कन्स्टेन्ट फंक्सन हो, नो चेन्ज, त्यही भएर डेरिभेटिभ 0। डेरिभेटिभ भनेको त चेन्ज हो, चेन्ज भएन, त्यही भएर 0 देखाइरहेको छ यहाँनिर। डेरिभेटिभको भ्यालु 0 देखाउनुको मतलब के हो, यो फंक्सन कन्स्टेन्ट हो, त्यसमा केही पनि चेन्ज आएन। पहिला पनि 3 पछि पनि 3, सो डेरिभेटिभ इज 0। त यही मेथड हो प्रिन्सिपल मेथडको। अब मैले केही क्वेसनहरू इक्जाम्पलको रूपमा गरेँ। अब यसपछि म चाहिँ बुकको क्वेसनहरू सल्भ गर्छु प्रिन्सिपल मेथडबाट, र तिमीहरू पनि ट्राई गर। क्वेसन्सहरू मैले राखिदिएको छु, स्क्रिनमा हेरिरहेको छौ। बिसी बजाचार्य बुकको क्वेसन हो, ट्राई गर। यही मेथड फलो गर्ने। लिमिट निकाल्ने तरिका मात्रै हो यसमा, अरू केही पनि हैन। लिमिट निकाल्न सक्यो भने सक्यो प्रिन्सिपल मेथड। यहाँबाट इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ, फाइन्ड द डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल भनेर है। ओके, बाई।